सुरुवात देखि आजसम्म जे जे भएको छ त्यो अत्यन्त कयौं राजनीतिक दलहरुको संलग्नता हुन सक्छ यसमा त्यहाँ कयौं कुराहरु आएका छन् फैसलामा आएका छन् त्यो एउटा छानबिनको विषय हो तर अहिले जुन खरीद बिक्री भएको भन्ने विषय त्यो भएको हो कि होइन हो भने होइन भने किन बवाल गरेको हो रहेछ भने सरकारले त्यो त्यस बापत प्राप्त गर्नुपर्ने राजस्व त्यस बापत प्राप्त गर्ने कर रकम त्यो पायो कि पाएन पाएको छैन भने त्यो गैरकानुनी हो कि होइन गैरकानुनी हो भने सर्वदलीय बस्ने सत्ता गठबन्धन बस्ने हो कि छल्ने मान्छेलाई गएर समाउने हो त्यो बेकारको नाटक पर्छली भयो भनेपछि कर छल्दाखेरि तपाईलाई के गरिन्छ मलाई के गरिन्छ हो बृहत छानबिन सुरुवातदेखि आजसम्म यहाँ भएका कति जति पनि यो सुरुवात गयो त्यसको एउटा बृहत छानबिनको कुरा बेग्लै कुरा हो त्यो हुनै पर्ने हुन्छ स्टार्टदेखि तर यो अहिले भइसकेको छ भने अहिले कारवाही गर्नुपर्ने हुन्छ तुरुन्त कारवाही गर्नुपर्छ कसलाई कारवाही गर्नुपर्ने हो अब अर्थमन्त्रीलाई थाहा छैन भन्ने सुनेको यो जस्तो लज्जास्पद कुरा यो जे मुलुकमा जे गरे पनि हुन्छ भन्ने जुन कुरा स्थापित गर्न खोज्नु भएको छ यो प्रतिक्रिया दिन पनि लागेको छैन अर्थमन्त्रीको अभिव्यक्ति र यो सरकारले गर्न खोजेको अलमल आयोग समिति मैले बुझेको छैन कर्चली भएको हो कि होइन कपडा भएको हो कि होइन गलत काम भएको हो कि होइन हो भने कारवाही हो भने इमिडिएट छानबिन त भइरहेको छ छानबिन त हुन्छ फेरि कसको छ कहाँ कहाँसम्म छ भन्ने कुरा त हो तर यो तुरुन्तै यो कारवाहीको विषय हो